दस पाउन को लगी कसैलाई विषय भयो होला त्यो फरक कुरा रह्यो र अहिले विज्ञान प्रविधि को यो युग में एमबीबीएस एमडी गरेका डाक्टर किन चाहियो किन हस्पिटललाई राज्यले बजेट छुट्याउनु पर्यो यस्तै गुरुहरूलाई राज्यको सबै बजेट दिने सबै देशैभरका 3 करोड नेपालीलाई तेल घस्न लाइदिए त सबै यहाँ सम्म कि इटहरी बागलुङदेखि पनि मान्छे आएको फेला देखिएको छ है यो अब यो विश्वास गर्ने कि नगर्ने एउटा प्रश्न अरु छुट्टै रह्यो भने भन्न चाहिँ ढुङ्गी बाबा हाम्रो टोलमा आएर बस्नु भएको रहेछ भरत भट्टराई नाम गरेको र उहाँ सीमान्त केसी मेरो विचारमा भक्तजन होइन पीडित बिरामीहरू हो जो यहाँ आइरहनु भएको छ उहाँको आश्रम मन्दिर पनि होइन उहाँ कुनै भगवान पनि होइन उहाँ कुनै गुरुजी पनि होइन र उहाँहरू भक्तजन पनि होइन उहाँहरू पीडित मान्छेहरू हुनुहुन्छ यसो गर्दा ठीक होला कि भनेर आफ्नो मन बुझाउनको लागि आउँ हामी टोलवासीले कि त टोल छोडेर जानुपर्ने भयो कि त यो आतंक र यो डम्पिङ साइटमा हामी दुर्गन्धित सहेर बस्नुपर्ने भयो कमसेकम यी हजारौँ मान्छेलाई 10 वटा टोयलेटको व्यवस्था हुनुपर्छ यी आएका सवारी साधनहरूलाई व्यवस्थित रूपमा यति बेला काठमाडौँको तारकेश्वर नगरपालिकामा चाहिँ जुन अब सीमान्त गुरुको आश्रममा आइपुगेका छौँ र यहाँनिर हामी आइपुग्दा चाहिँ एकदमै भिड लागेको छ र अगाडिदेखि नै चाहिँ टिकट काटेर चाहिँ उहाँलाई जुन नाम टिपाएर चाहिँ अगाडिदेखि नै क्युमा बसेर चाहिँ हेर्न पर्ने जुन सीमान्त गुरुलाई चाहिँ देखाउन पर्ने भन्ने जुन यो लाइन चाहिँ तपाईँले पूर्ण रूपमा देखिरहनु भएको छ र यहाँका स्थानीय दाजुभाइहरू चाहिँ एकदमै आक्रोशित हुनुभएको छ यहाँ चाहिँ एकदमै असर पऱ्यो भनेर चाहिँ भनिरहनु भएको छ म बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु सर नमस्कार नमस्कार हजुरको परिचय दिनुहोस् न म जनक कुप्रेती म यही टोलको बासिन्दा हजुर भनेपछि के लाग्यो तपाईँलाई चाहिँ अब यहाँ सीमान्त गुरु आउनु भएको रहेछ तपाईँले कसरी बुझ्नुभयो के हामी स्थानीय टोलवासी गत 17-18 दिन पहिलेदेखि यो ठाउँमा आतंकित रूपमा रहेका छौँ सामाजिक सञ्जाल टिकटकको चरम दुरुपयोग गरेर कथित तेल दलेको भरमा क्यान्सर र प्यारालाइसिस निको पार्छु भन्ने एकजना ढोङ्गी बाबा म ठग भन्न चाहिँ ढोङ्गी बाबा हाम्रो टोलमा आएर बस्नुभएको रहेछ भरत भट्टराई नाम गरेको र उहाँ सीमान्त केसी उर्फ सीमान्त केसी नामले परिचित हुनुहुने बाबा हुनुहुँदो रहेछ र उहाँले यी आम जनसमुदायमा देशैभरका सम्पूर्ण नेपाली देशवासीहरूमा सामाजिक सञ्जाल टिकटक मार्फत अत्यन्तै भ्रम छरेर सामाजिक सञ्जाल टिकटकको चरम दुरुपयोग गरेर हजारौँ नेपालीहरूलाई यस अन्धविश्वासमा विश्वास गर्न बाध्य पार्नु भएको रहेछ सबैजना विषेक भए भनेर अब आइरहेको अवस्थामा तपाईँले फेरि ढोङ्गी भन्दै गर्दाखेरि अप्ठ्यारो बनाए नि सर होइन यसमा मलाई क्षमा गर्नुहोस् मैले सबैजना विषय भएको भन्ने म स्थानीय हुँ म प्रत्येक दिन दिनको 2-3 घन्टा यो मासलाई हेरिरहेको छु कतिपय मान्छेहरूको कुरा पनि बुझिरहेको छु हुनसक्छ केहीलाई उहाँले अब जस पाउनको लागि कसैलाई विषय भयो होला त्यो फरक कुरा रह्यो र अहिले विज्ञान प्रविधिको यो युगमा एमबिबिएस एमडी गरेका डाक्टर किन चाहियो किन हस्पिटललाई राज्यले बजेट छुट्याउनु पर्यो यस्तै गुरुहरूलाई राज्यको सबै बजेट दिने सबै देशैभरका 3 करोड नेपालीलाई तेल घस्न लाइदिए त सबै निरोगी हुने भए सबै रोगव्याधिबाट मुक्त हुने भए भन्ने मलाई लाग्छ अब उहाँ त पहिला पोखरामा चाहिँ कार्यस्थल बनाएर चाहिँ विभिन्न भनौँ न भक्तजनहरूलाई चाहिँ सेवा दिँदै आउनुभएको थियो उहाँ चाहिँ यता काठमाडौँ कहिले आउनु भएको रहेछ र के रहेछ मैले पनि सामाजिक सञ्जाल मार्फतै देखेको हुँ उहाँ पोखरामा यस्तै प्रशासनिक कारवाही भोगेर कुनै एउटा रिसोर्ट भाडामा लिएर चाहिँ एउटा शिविर चलाउनु भएको रहेछ त्यहाँ पनि यस्तै अब कानुनभन्दा बाहिर गएर उहाँले गरेको काम हो कुनै व्यक्तिले कसैलाई तेल दल्दैमा क्यान्सर विषय हुँदैन कसैलाई तेल दल्दिँदैमा प्यारालाइसिस निको हुँदैन यो कुरो आम जनसमुदायले विश्वासमा रहँ भ्रमको पछि नपरौँ र यो अहिले जुन कुरा रह्यो हाम्रो टोलको सम्बन्धमा हामी विगत 17-18 दिनदेखि हामी सम्पूर्ण टोलवासी अत्यन्तै आतङ्कित छौँ दैनिक आवत जावत गर्नुहुने यी हजारौँ मान्छेको फ्लोले उहाँहरूको कुनै व्यवस्थापन नगरिकन टोयलेट आदिको व्यवस्थापन उहाँहरूका आएका सवारी साधनहरूलाई उचित व्यवस्थापन बाटोमा साइड नलगाइकन यहाँ स्कुल हिँड्ने स्कुल बस बच्चाहरू स्कुल बोकेर जाने स्कुल बस अवरुद्ध छन् यहाँ पानी बोकेर आएका गाडीहरू अवरुद्ध छन् स्थानीय टोलवासी घरबाट निक्लिनलाई लाजमर्दो भएको छ भित्तापट्टि फर्केर पिसाब फेरिरहेको छन् यो देशैभरको डम्पिङ साइट हाम्रो टोल हुन सक्दैन कृपया
त्यसैले यो कुरो सम्बन्धी निकायमा जाओस् र कानुन कार्यान्वयन गर्ने निकायले पनि यसलाई ध्यान दियोस्, यही हामी चाहन्छौँ। अनि के छ तपाईँले अब सम्बन्धित निकायसँग तपाईँले ध्यान आकर्षण गराउनु भयो होला नि? मैले आज बिहान मात्रै पनि बालाजी सर्कलका डिएसपी साहबसँग फोनमा कुरा गरेको थिएँ, उहाँले हामी गर्दैछौँ भन्नुभएको छ। सायद आज यस नगरपालिकाका मेयर साहब कृष्णहरि महर्जनज्यू, उपमेयर साहब पनि आउने भन्ने कुरा छ, र वृत्तको डिएसपी साहब मनोजित कुँवर पनि आउने भन्ने कुरा छ। हेरौँ उहाँहरूले यसको कानुनी निदान कसरी गर्नुहुँदो रहेछ, र हामी टोलवासीलाई ढुक्कसँग बस्ने वातावरण कसरी बनाइदिनु हुँदो रहेछ। हामी टोलवासीले कि त टोल छोडेर जानुपर्ने भयो, कि त यो आतङ्क र यो डम्पिङ साइटमा हामी दुर्गन्धित सहेर बस्नुपर्ने भयो। कमसेकम यी हजारौँ मान्छेलाई 10 टोयलेटको व्यवस्था हुनुपर्छ, यी आएका सवारी साधनहरूलाई व्यवस्थित रूपमा व्यवस्थापन गरिएको हुनुपर्छ। हामीलाई टाउको दुखाइ छैन, देशैभरबाट आउनुभएका दिदीबहिनी आमा दाजुभाइहरू हाम्रै परिवारका आमा दिदीबहिनी सर हुन्, उहाँहरू पनि ठुलो आफ्नो पीडा परेकै कारण आउनुभएको होला। सबैतिर उपचार गराएर आजित भइसकेपछि त्यहाँ पनि जाउन त एकचोटि भनेर मन बुझाउन आउनुभएको हो। एउटा तलाउमा डुबिसकेको मान्छेले उत्रिनलाई एउटा परालको त्यान्द्रो समाउँछ भने जस्तै उहाँहरू पनि त्यान्द्रो समाउन आउनुभएको, बलियो हाँगो या कुनै चिज समाउन आउनुभएको होइन भन्ने मलाई लाग्छ। अब ठिक नहुने थियो भने त फेरि यसरी किन लाइन लाग्थ्यो होला भन्ने पनि आम जनताहरूको प्रश्न होला नि सर। यो बिल्कुल भ्रम हो। म आफू पनि यही टोलमा छु, मेरो परिवारमा पनि यो समस्या छ। म आफूले त विश्वास गरिनँ, मैले यहाँ कयौँ मान्छेलाई सोधेँ पनि हो यस्तो, नेपालमा विभिन्न समयमा विभिन्न खालका यस्ता ढोङ्गी बाबाहरू आइरहन्छन्, उहाँहरू आफ्ना प्रचार गरिरहन्छन्, तर गरे पनि हाम्रो टोलमा नगरिदिउन, अरू कुनै ठाउँमा गएर गरिदिउन, हामीलाई कुनै आपत्ति छैन। तर तपाईँले अब यहाँका भक्तजनहरूसँग बुझ्नुभयो होला नि के कसरी चाहिँ आउनुभयो, तपाईँले कसरी थाहा पाएर आउनुभयो, कुन माध्यमबाट चाहिँ आउनुभयो, कसरी चाहिँ विश्वास गर्नुभयो भनेर तपाईँले प्रश्न गर्नुभयो। अब उहाँहरू मेरो विचारमा भक्तजन होइन, पीडित बिरामीहरू हो जो यहाँ आइरहनु भएको छ। उहाँको आश्रम मन्दिर पनि होइन, उहाँ कुनै भगवान पनि होइन, उहाँ कुनै गुरुजी पनि होइन, र उहाँहरू भक्तजन पनि होइन, उहाँहरू पीडित मान्छेहरू हुनुहुन्छ। यसो गर्दा ठिक होला कि भनेर आफ्नो मन बुझाउनको लागि आउनुभएको भन्ने मलाई लाग्छ। अब तेल दल्दैमा चाहिँ भनेपछि ठिक हुँदैन भन्ने तपाईँको धारणा रहेछ। एकदम अब क्यान्सर पीडित लगायत ढाड दुखेको कम्मर दुखेका व्यक्तिहरूको हामीले सामाजिक सञ्जालमा पूर्ण रूपमा देख्न पाइन्छ। एकदम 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 यो क्यान्सर पीडितहरू यो यसरी विषय हुँदैन। किन केमो चलाउनु पर्यो, किन अङ्कोलोजी पढेर डक्टर गर्नु पर्यो, किन एमडी बन्नु पर्यो, किन देशले यी चाहिने क्यान्सर अस्पताल लगायत यी चाहिने पक्षघात प्यारालाइसिसका अस्पतालहरू खोल्नु पर्यो, सम्बन्धित विज्ञले किन यो विषयमा पढ्नु पर्यो, र यस्तै गुरुजीहरू अरू उत्पादन गरेर यो देशैभर चलाइदिए हुन्छ। तर यदि साँच्चै नै हो रहेछ भने त सरकारी संयन्त्रदेखि नै अब भनौँ न उहाँलाई चाहिँ केही सहयोग गर्न त सकियो नि होइन सर? मेरो विचारमा यहाँ सरकारी संयन्त्रले सहयोग गरेको छ भन्ने पनि मलाई लाग्दैन। म त्यो दोष पनि उहाँहरूलाई दिन चाहन्न, उहाँहरू पनि बुझिरहनु भएको होला यसको तत्कालै केही न केही निराकरण कानुनी निराकरण उहाँहरूले निकाल्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र हामी टोलवासीलाई शान्तसँग यो टोलमा बस्न दिनुहुन्छ, स्वच्छ सफा वातावरणमा यो टोलमा बस्न पाइन्छ भन्नेमा म विश्वस्त छु। अलौकिक सीमान्त गुरुसँग हामी एकछिनमा कुराकानी गर्नेछौँ। देशभरिबाट यत्र तत्र सर्वत्रबाट आउनुभएको छ, हामीसँग यसै टोलका एकजना व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो विचार राख्दै हुनुहुन्छ। खासमा के हो त यो 21 शताब्दीमा विश्वास गर्ने या नगर्ने, तर धेरैजनासँग हामीले कुराकानी गरौँ, धेरैको रोग सन्चो भएको भन्ने कुरा आएको छ, हजारौँको भिड छ, शौचालयको व्यवस्था भएको छैन। यो तारकेश्वर नगरपालिकाका नगर प्रमुखसँग पनि हामी एकछिनमा कुराकानी गर्नेछौँ, उहाँसँग हामीले सम्पर्क गरेका छौँ, एकैछिनपछि त्यो पनि कुरा हामी जोडौँला। अहिले भने हामीसँग यस टोलका एकजना व्यक्ति हुनुहुन्छ, यहाँलाई स्वागत। नमस्कार, म चन्द्रप्रकाश मिश्र, यस टोलकै नै म पनि बासिन्दा हुँ, र यो 10-12 दिनदेखि हामी निरन्तर यो एउटा गुरुजीबाट सबैले उपचार पाउँछौँ भनेर नेपालभरिकै मान्छे यहाँसम्म कि इटहरी बागलुङदेखि पनि मान्छे आएको फेला देखिएको छ है। यो अब यो विश्वास गर्ने कि नगर्ने एउटा प्रश्न, अर्को छुट्टै रह्यो भने तपाईँहरू किन आउनुभयो त खासमा? अब यो विश्वास यही म भन्न खोजिरहेछु, यो अब विश्वास हो भने यसलाई एउटा व्यवस्थापनतर्फ लैजानु पर्यो। त्यो व्यवस्थापन कसले गरिदिने? यो अब एक त स्वयं यो संस्था चलाउने गुरुजीले गर्नु पर्यो। एक नम्बरमा टोलमा कसरी बस्ने, टोललाई कसरी असुविधा हुँदैन, अहिले हाम्रो यो एउटा सामाजिक भवनमा बिना सोधिकन नसोधिकन एउटा घर भाडामा लिएर टोल भरिने आकर्षित फैलाइएको छ, यो हुनु भएन, यसलाई एउटा व्यवस्थापनमा लानु पर्यो। यो व्यवस्थापन पटक्कै भएन, तर धेरैजना त विश्वास गरेर आउनु होइन, उहाँको रोगमा विश्वास छ होला, कसैलाई सन्चो भयो होला, मैले त्यहाँनिर जोड्न चाहिँ, मैले सिर्फ के जोड्न चाहेँ भने स्थानीय ठाउँमा
एउटा घरबाट 25 घरलाई अप्ठ्यारो पार्ने गरेर काम गर्न पाइन्छ कि पाइदैन? एउटा तर्फमा टोल एकदमै आतंकित, हाम्रो टोल अब अहिले आज हिजो आज हामी एक हप्तादेखि हेरिरहेका छौँ बाटोमा मान्छेहरू गाडी अव्यवस्थित तरिकाले राखिदिनु भएको छ, हाम्रा बालबच्चा पढ्न जाने गाडीहरू ब्लक भएका छन्, जान पाएका छैनन्, हामीले यहाँबाट टाढा स्कुल पठाउनु पर्ने हुन्छ, स्कुलको गाडी बाटोबाट फर्किनु पर्ने भएको छ। हाम्रो भनाइ के हो भने स्थानीय ठाउँमा अरूलाई असुविधा नहुने गरी व्यवस्थापन गरेर ठिक छ, उहाँले उपचार गर्दा कसैलाई सन्चो भएछ भने त्यसमा मेरो कुनै गुनासो छैन, त्यो राम्रो कुरो हो। तर अगर सन्चो भएर नै यो आउनुभएको हो भने पनि त्यो राम्रो कुरो हो। तर के भन्दा मान्छेलाई दुःख दिन भएन, उहाँ आउनुभएको मान्छेलाई पनि आज आएर